जय जयरी के हामी दार्जिलिङ जान आएका छौ। झापाले नै पर्नु भएको नि त। झापाले परे नि म। फरो झापाले हो के हो? भन्छ एकदम सनसिल्टा हुन्छ झापाले। झापाले कडा हुन्छ, सनसिल्टा हुन्छ नै गाइस। कसले भन्नु फटा हुन्छ झापाले अनि हैन आन्टी? एकदम सनसिल्टा पैसा नदिकन सफारी हिँडिसकेको छ होइन। वेस्ट बङ्गालको गाडीले नेपालमा फुटा नि त्यही पनि झापाली छ। ब्याक टु माई अनदर ब्लग। र आज हामी फेरि इन्डिया जाँदैछौँ। आज मम्मी बुवा चाहिँ इन्डिया जानु हुँदैछ आसाम, त्यही भएर यहाँ सबै रेडी हुनुहुँदैछ होइन। हेर्न सक्नुहुन्छ यताको माहौल यस्तो छ। हेलो मम्मी, हजुर जाने इन्डिया? जाने बाबु। हाम्रो यता भारी यत्रो छ गाइस, हेर्नुहोस् यहाँ कसै भारी छ होइन। यस्तो लाग्दैछ त नि, नराम्रो लाग्दैछ नि भाइ। बिहानीको मिरमिरे उज्यालोसँगै दिनको सुरुवात भए झैँ आजको हाम्रो दिनको सुरुवात भारतको यात्राबाट हुन्छ। लगभग बिहानको 5:30 बजे आजको गन्तव्य यानि कि भारतको सिलिगुडीतर्फ हामी घरबाट निस्क्यौँ। क्षितिज पारीबाट निस्कँदै गरेको झुल्के घाम अनि बिहानीको चिसो मौसम र हरियाली वातावरणले गर्दाखेरि आजको दिनको सुरुवात एकदमै राम्रोसँगले भइरहेको थियो र आफ्नै वेगमा हाम्रो यात्रा अगाडि बढिरहेको थियो। मेरो घरदेखि काकरभिट्टाको दूरी लगभग 65 किलोमिटरको भएको हुँदा र पुनः हामी बेलुका फर्कनु पर्ने भएको हुँदा हामीले बाइकमा जाने जमर्को गर्यौँ र मम्मीहरूलाई भने अटोमा पठाइदियौँ। बिहानीको मनोरम दृश्यलाई हेर्दा हेर्दै हामी कतिखेर काकरभिट्टा पुग्यौँ हामीलाई नै थाहा भएन। हामीले काकरभिट्टामा बाइक राखेर त्यहाँदेखि एनजिपीसम्मको यात्रा गाडीमै गर्ने जमर्को गऱ्यौँ। हामी काकरभिट्टाबाट इन्डियाको लागि हिँडिसकेका छौँ। हेर्न सक्नुहुन्छ नेपाल र भारतको बोर्डर पनि हो। लगभग बिहानको 7 बज्नै लाग्दा हामीले नेपाली भूमिको सीमा पार गरेर भारतीय भूमिमा प्रवेश गरिसकेका थियौँ। अबको हाम्रो यात्रा भनेको पानी ट्याङ्कीबाट एनजिपी यानि कि न्यू जलपाइगुडीसम्मको रहेको थियो।
हामी एनजेपी आइपुगेका छौँ गाइस। गाडीमा उत्रिनु हुँदैछ प्लेनमा। गाइज अहिले चाहिँ हामी दार्जिलिङ जान आँट्दैछौँ। दार्जिलिङको रेलमा यो ट्रेन चाहिँ अरू ट्रेनभन्दा सानो छ, हेर्न सक्नुहुन्छ। यत्रो यत्रो कुद्लुङ नपरेको पहाडी बाटो भएकोले पटरी पनि यसको सानो छ अरूको भन्दा। यत्रो यत्रो छ, हेर्न सक्नुहुन्छ। ट्रेन पनि सानो छ, पटरी पनि हिँड्न आँटिसक्यो, सिधै पादिसक्यो भन्ने डब्बा दुईवटा डब्बा मात्रै हो दार्जिलिङको। ए गाडीको सिट जस्तो हुँदो रहेछ। एनजिपिएफ प्लेटफर्ममा आएर एकदमै अलपत्र परेको छ, यहाँ हेर्न सक्नुहुन्छ। झोला झ्याम्प्या यता राखेर ठुलो मम्मीलाई रुम राखेको छ। यता अमित भाइ बसिरहेको छ, मलाई अलिकति चिज पनि हातमा उपार्दिसकेको छ। ट्रेनको चक्कामा हाल हाल्ने कार्यक्रम हुँदैछ। फाइनली ट्रेन हिँडिसक्नु भएको छ हाम्रो ट्रेन, र हामीले ट्रेनमा चढाएर फर्किसकेका छौँ। फाइनली ट्रेनमा चढाएर फर्क्यौँ, तर एकदमै ठुलो टेन्सन चाहिँ के भयो भने डेडीको मोबाइल पनि हामीले लिएर गोजीमा हालेको थियौँ सिम चेक गर्नलाई। नयाँ सिम पनि किनिदिएको थियो इन्डियाको 400 रुपियाँमा, 400 रुपियाँमा। अनि त्यो सिम चाहिँ फेरि बिर्सेर मेरै पकेटमा रहेछ मोबाइल नै, अनि सिम पनि फर्क्यो। त्यो एकदमै स्याड न्युज थियो। भयो गुड न्युज भनेको हामी फाइनली फर्किसकेको छौँ। बिहान 5:30 घन्टा बिहान 8 बजेको ट्रेन अहिले दिउँसोको 2 बजे आयो। अब घर फर्किँदैछौँ, घर फर्किँदा अब कति बज्छ। फाइनली गाइज हामी बसमा चढिसकेको छौँ, तर बस हिँड्न आँटेको छैन होइन। बस अझै हुन पाउँछ, 10 मिनट भएको छ। यहाँको 10 मिनट भाडो हो कि भाडो 10 मिनटमा हिँड्छ। फाइनली गाइज ड्राइभर चढिसकेको छ, गाडी स्टार्ट हुनै लागेको छ। स्टार्ट गर्न सकेन, फेरि प्रयासमा, फेरि सकेन, फेरि प्रयासमा, प्रयत्न जारी छ ड्राइभरको। कन्दैछ कन्दैछ गाइज, सकेन तर ल फाइनली स्टार्ट सफल भएका छन् ड्राइभर साहब। गाइज हामी फाइनली पानी ट्याङ्की आइसकेको छौँ। ऊ त्यो चाहिँ हो बोर्डर, यहाँ देख्नु त नेपाल, यता इन्डिया, त्यहाँ खोला छ बिचमा। अर्को जुस खान गइरहेको छ। गाइज यो चाहिँ नेपाल र भारतको बोर्डर हो। यो पानी भनेको आदि नेपालमा बग्दैछ, आदि भारतमा बग्दैछ। यता भारत हो, यता नेपाल हो, हामी बोर्डरमा छौँ। भारतमै छौँ, अब 2 दिन पहिला उता नेपाल।
साडी छैन हो हजुर मात्रै हो त्यही त पिल्लर मैले अलिक यता जस्तो लाग्थ्यो घटेर खोलै सिद्धिसक्यो आधी खोला हुनु पर्यो नि खेती यस्तो पिल्लरदेखि यतापट्टि चाहिँ नेपाल यता भारत तपाईँले गफ गर्नु होइन अर्कोले अलिकति जित्न सकेर झापाली पऱ्यो नि त भन्छन् क्या झापाली चुट्किला भन्नु न बरु एउटा गीत गाइदिउँ न त गीत तपाईँको घर कहाँ हो मेरो घर हडिया पुटा बारे हो ए हडिया पुटा बारे झापाली नै पर्नुभएछ नि त झापाली परे नि म फरो झापाली हो कि खतरा भन्छ नि तर होइन झापाली खतरा कहिले पनि होइन एकदम सहनशीलता हुन्छ झापाली सहनशीलता हुने होइन त्यत्रो माओवादी कालमा त कहिले लडाइँ झगडा त्यस्तो नराम्रो केही भएन होइन केही गर्न नसकेका हुन् क्या झापाली गर्न चाहिँ खोजेको होला होला अब काठमाडौँमा धेरै जस्तो झापाली नै छन् फेरि व्यापार बिजनेस गर्ने के व्यापार नै झापाली झापाली कडा हुन्छ सहनशीलता हुन्छ नै गाइस कसले भन्नु फटा हुन्छ झापाली भनेर होइन आन्टी एकदम सहनशीलता हुन्छ फटा हुँदैन झापाली सकि गर्ने हामी हाम्रो झापै हो कौरा त दमकदेखि तल सबै झापाली हुँ हामी खै गीत गाइदिनु न त एउटा झापाली गीत मलाई त आउँदैन त्यस्तो गीत फुलबेली आन्टीले गाउनु तपाईँले नै भनिदिनु भएको मेरो मलाई पनि पाहुना लाग्न जाँदाखेरि मलाई पनि मेरो साथीलाई पनि भयो भनेर हो जस्तै कुरा गर्नुभयो त मलाई पनि आउँदैन उसलाई पनि आउँदैन भनिदिनु बिजनेस कसरी गर्ने त यसो सल्लाह दिनु न त सबै व्यापारी के बिजनेस छ तपाईँको मेरो एकजना छोराको फलामको बिजनेस छ एकजना छोराको होटल छ ए ल खाजा खानुपर्छ अहिले आन्टी सँगै गर ल डिस्काउन्ट पैसा नदिकन सफारी हिँडिसकेको छ होइन हेर्नु झापाले कति सहनशीलता रहेछ नि त सफारीले छोडेर जाँदा पनि पैसा तिर्न आइरहेछ यहाँ के भन्नु त रिसर्च राखिदिनु छोडेर उहाँबाट हिँड्दा पनि म आफै आएर तिर्दैछु अनि नेपालका घरहरू बिल्डिङहरू अब हामी के खाजा खान्छौँ भन्ने कुरा चाहिँ अहिलेसम्म खुल्न सकेको छैन के खान्छस् भन् त के खान्छस् भन् म त पहिलो कुरो त सत्र ठुला ठुला होटलमा म लिएर जान्छु होइन के खान्छस् त भन् आज तेरो दाइले खुवाउँछ तेरो दाइले आज खाजा वेस्ट बङ्गालको गाडीले नेपालमा फुटा नि त्यही पनि झापालीसँग अब यहाँ थोरै खाजा खान्छौँ त्यस पछाडि हामी घरतिर जान्छौँ बेलुकीको लगभग 5 बज्ने लागेको थियो हामीले काँकर भिट्टामा खाजा खाएर पुनः आफ्नो गन्तव्य यानि कि घरतर्फ हामी लाग्यौँ भनिन्छ दुःख र सुख एउटै सिक्काको दुईटा पाटा जस्तै हो कहिले सुख आउँछ भने कहिले दुःख र कष्ट पनि आउँछ त्यस्तै आजको हाम्रो दिनको सुरुवात एकदमै राम्रो भएको थियो तर दिनको अन्त्य भने एकदमै कष्टयुक्त रह्यो हामी काँकरबिट्टाबाट हिँडेको केही समय नबित्दै एकाएक मौसम परिवर्तन भयो र पानी पर्न थाल्यो यात्राको दौरानमा आएका विभिन्न बाधा अडचन र कष्टलाई चिर्दै अगाडि बढ्नु नै जिन्दगी हो त्यसरी नै हामीले पनि भारी बर्सातका बावजुद पनि आफ्नो यात्रालाई यथावत राखेर अगाडि बढिरह्यौँ र अन्तत आफ्नो गन्तव्य यानि कि घर पुग्यौँ यसरी नै आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छौँ र अर्को भ्लगमा पुनः भेट्ने बाचाका साथमा फेरि पनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद